रङ्गमञ्च भनेको नि यति सशक्त क्षेत्र हो कि होइन, यसले चाहिँ म आफूलाई त चेतनशील गराएको छ गराएको छ त मलाई आफूलाई पनि परेको हो होइन, र मैले चाहिँ धेरै जसो साथीहरूबाट पनि यो समस्याहरू चाहिँ सुन्दै आएको छु र घरिघरि चाहिँ दुःख लाग्छ किनभने यो आफ्नै राज्यमा बसेर पनि म अनागरिक हो कि अब जस्तै मैले काम गरिराखेको हुन्छु होइन विभिन्न ग्रुप रङ्गमञ्चभित्र पनि यस्ता किसिमका कुराहरू हुँदो रहेछ भइरहेको छ भन्ने कुराहरू त आए। यो चाहिँ एकदमै दुःखलाग्दो कुरा छ होइन, पैसा लिने अथवा पारिश्रमिकको कुराहरू त्यो पनि थिएन, केवल काम मात्रै गर्नु थियो। कसरी हुन्छ आफूले काम गर्नु थियो अग्रजहरूसँग काम सिक्नु थियो भने, तर जब काम गर्दै गइसकेपछि चाहिँ अब एकदम पारिश्रमिकको कुराहरू पनि त्यहाँ जोडिनुपर्छ किन निर्मला र भागीरथीले न्याय नपाएको राज्यमा होइन, अब हामी म जस्तो रङ्गकर्मीले न्याय पाउनु भयो भने त सपनाको कुरा हो।